धेरैवटा मण्डलीहरूमा प्रतिभा भएका छोराछोरीहरू जवान युवाहरू धेरै छन्। कतिवटा मण्डलीमा चाहिँ बुजुर्गहरूले अगुवाहरूले उनीहरूलाई तिरस्कार गर्छन्, अगाडि बढ्ने मौका दिँदैन है। तर त्यसो नगरेर चाहिँ आफ्नो मण्डलीमा भएका युवाहरूलाई अगाडि बढाउनुपर्छ। प्रतिभाहरू चाहिँ हाम्रो विश्वासीहरूमा पनि धेरै धेरै छन्। के हामी विश्वासीको पनि एउटा समूह गरेर क्रिश्चियन प्रतिभा नामक दिएर हामी यसलाई अगाडि बढाउन सक्छौँ, कलाकारहरूलाई निकाल्न सक्छौँ भनेर चाहिँ एउटा मेरो प्रार्थना छ, बोर्डसेटको प्रार्थना हो। हालैमा मिटिङ पनि भइरहेछ, अझै हामी दोस्रो तेस्रो चरण मिटिङ बसेर यसलाई फाइनल गरेर उसले गर्छौँ। यो रियालिटी सो चाहिँ कुनै सिटी बाइज छ कि अथवा होइन? यो त सबैलाई, सिक्किमलाई, भुटानलाई होइन, त्यहाँदेखि दार्जिलिङ नेपाली भाषीलाई, नेपाली भाषी दार्जिलिङ होइन, नेपालको सबै साथै प्रान्तहरूका सबै विश्वासी वर्गलाई। यहाँभन्दा अगाडि पनि रियालिटी सोहरू कतिवटा भइरहेको थियो, त्यति प्रभावकारी हामीले देखेनौँ। अब यो कसरी प्रभावकारी गर्छ, यसको बारेमा के छ तपाईँहरूको? अब क्रिस्चियनहरू किन एक हुन सक्दैन होइन? एक हुनपर्छ हामी, आखिर हामी एउटै परमेश्वरको सेवा गर्ने छोराछोरी हौ, त्यसले मेरो भनेर बाँच्नु हुँदैन। कति दिन बाँच्छौँ संसारमा, हामी सबै एउटै बनेर चाहिँ जिउनुपर्छ। उहाँले हामीलाई केही कुराहरू पूर्व जानकारी गराउनु भएको छ, जसले उहाँले अहिले एउटा सिङ्गिङ रियालिटी सो सुरु गर्दैछु भन्नुभएको छ। यो बारेमा अलिकति उहाँले बताइदिनुहुनेछ र प्लस क्रिस्चियन मिडिया, क्रिस्चियनहरूको यो हाम्रो समुदायमा अहिले यति बेला चियानको विषय चाहिँ एकदमै ठुलो रूप लिएको छ, अनि यो बारेमा पनि उहाँले अलिकति बताइदिनुहुन्छ। हुन्छ, यहाँलाई स्वागत छ। अलिकति तपाईँले त्यो सिङ्गिङ रियालिटी सोको बारेमा र चियानको बारेमा सरस्वती बताइदिनुहोस् न। यति बेला यो मिडियालाई हेरेर बसिरहनु विश्वासी सन्तानहरूलाई, अहिले हाम्रो विषय अघि एउटा थियो, क्रिस्चियनहरू किन एक हुन सक्दैन होइन? एक हुनपर्छ हामी, आखिर हामी एउटै परमेश्वरको सेवा गर्ने छोराछोरी हौ, त्यसले मेरो भनेर बाँच्नु हुँदैन। कति दिन बाँच्छौँ संसारमा, हामी सबै एउटै बनेर चाहिँ जिउनुपर्छ, उदाहरणले पूर्ण बन्नुपर्छ भन्ने हो। अब अहिले धेरैवटा मण्डलीहरूमा प्रतिभा भएका छोराछोरीहरू जवान युवाहरू धेरै छन्। कतिवटा मण्डलीमा चाहिँ बुजुर्गहरूले अगुवाहरूले उनीहरूलाई तिरस्कार गर्छन्, अगाडि बढ्ने मौका दिँदैन है। तर त्यसो नगरेर चाहिँ आफ्नो मण्डलीमा भएका युवाहरूलाई अगाडि बढाउनुपर्छ। प्रतिभाहरू चाहिँ हाम्रो विश्वासीहरूमा पनि धेरै धेरै छन्। के हामी विश्वासीको पनि एउटा समूह गरेर क्रिस्चियन प्रतिभा नामक दिएर हामी यसलाई अगाडि बढाउन सक्छौँ, कलाकारहरूलाई निकाल्न सक्छौँ भनेर चाहिँ एउटा मेरो प्रार्थना छ, बोर्डसेटको प्रार्थना हो। हालैमा मिटिङ पनि भइरहेछ, अझै हामी दोस्रो तेस्रो चरण मिटिङ बसेर यसलाई फाइनल गरेर उसले गर्छौँ। यो रियालिटी सो चाहिँ कुनै सिटी बाइज छ कि अथवा? होइन, यो त सबैलाई, सिक्किमलाई, भुटानलाई होइन, त्यहाँदेखि दार्जिलिङ, नेपाली भाषीलाई, नेपाली भाषी दार्जिलिङ होइन, नेपालको सबै साथै प्रान्तहरूका सबै विश्वासी वर्गलाई। यहाँभन्दा अगाडि पनि रियालिटी सोहरू कतिवटा भइरहेको थियो, त्यति प्रभावकारी हामीले देखेनौँ। अब यो कसरी प्रभावकारी गर्छ, यसको बारेमा के छ तपाईँहरूको? अब यस्तो रहेछ, सबै कुरा प्रभावकारी हुनलाई, सफल हुनलाई त पैसै त रहेछ नि, पैसाले गर्दा अड्किँदो रहेछ नि त, गाह्रो हुँदो रहेछ। त्यसले गर्दा अहिले चाहिँ अब एउटा पुरस्कार राखेर उहाँहरूलाई पनि होइन, जित्नेलाई पुरस्कार के दिनु सक्छ त्यो राखेर मैले उहाँको थोरै त्यो बजेट चाहिँ मैले छुट्याएर राखेको छु है, यो चाहिँ गर्नुपर्छ भनेर। तर अब यसमा साथ दिनुपर्ने चाहिँ को भन्यो त, हामी तपाईँहरू नै हो कि? हाम्रो क्रिस्चियन के आफ्नै पत्रकार मिडियाहरू साथीहरू अगाडि बढेर गर्नु पायो भने चाहिँ तपाईँको एउटा सेयरले गर्दा, तपाईँले गर्नुभएको प्रचार प्रसारणले गर्दा कसैले भोलि ठाउँमा आउने मौका पाउँथ्यो, मान्छे चिनिन्थ्यो, अरे यो मान्छे यहाँको रहेछ, त्यो मान्छे विश्वासी त्यहाँको रहेछ, हामी यसरी एकता कायम गर्न सक्छौँ भन्ने हाम्रो एउटा ठोस हाम्रो एउटा निर्देश हो, निर्देशनहरू है। अनि यसरी हामी निर्णय पनि गरेको छौँ, यो एउटा चाहिँ चिया, यो हाम्रो के अरे क्रिस्चियन रियालिटी सो गरेर चाहिँ हामीले गर्ने। अलिकति जजहरूको हुनुहुन्छ भन्न मिल्छ के छ? यस्तो हुन्छ, जजहरूमा चाहिँ नेपालको वरिष्ठहरूलाई पनि ल्याउने, दार्जिलिङमा छन् उहाँलाई ल्याउनुपर्छ, सिक्किमकालाई पनि क्रिस्चियनकै सबै, अनि कहाँ हे लालु रङ गाउने मान्छेले ल्याउँदा के फाइदा भएन, हामी क्रिस्चियन भएर मतलबै भएन नि होइन। विश्वासी जसले प्रभु गर्नु छ, क्रिस्चियनमा हामीले इग्नोर गर्नु हुँदैन, तुच्छ ठान्नु हुँदैन, भयङ्कर योग्य मान्छेहरू छन्। चिने नचिनेर लुकेर पहाडको कन्दरामा बसेर हिँड्यो, त्यो लुकेर बसेर हिँडास्नु हो, हामीले बाहिर ल्याउनुपर्छ। क्रिस्चियनहरूमा धेरै धेरै प्रतिभाशाली मानिसहरू छन्, जज पनि हामीले उहाँलाई नै मौका दिनुपर्छ। हुन्छ, धन्यवाद यो विषयको लागि। अब हामी फेरि अर्को
तर यो चाहिँ अब अरुलाई सायद अब यो नसकेको होला दिमागको नपोसेको होला या नभ्याएको होला हैन यसमा मैले निकालेर तैले सकिनस् मैले मात्र सके भन्ने गर्व गर्ने विषय नै होइन तर समस्त यो काठमाडौँ वरिपरि भएका मण्डलीहरुका लागि निकै गाह्रो विषय छ जतिकै भइकै ठुलो ढाक दिए पनि लास्ट गाड्नेवाला त पशुपतिको जङ्गल खोज्दै हिँड्नुपर्ने स्थिति आएको छ जुन चाहिँ हामीलाई सु आउँदैन होइन त्यही पनि हामीले लुकी लुकी गर्नुपर्छ किन चोरेको थियो त्यो मान्छेले ढाटेको थियो त्यो मान्छेले किन लुकी लुकी रात र थालापाल गरेर आउनुपर्ने हामी एक नम्बर एक चाहिँ होइन दोस्रो चाहिँ यही सन्दर्भबाट हामीले एक बनाउन सक्छौँ र यसको लागि खोजी कार्यक्रम मेरो छ र मैले जुन यो किसानको जग्गा बनाउँदैछु त्यो मेरो दिमागमा परमेश्वरले बेग्लै दिनुभएको जो पूर्वार गरेर गाड्ने हुने होइन यो तपाईँले एक वर्ष दुई वर्षपछि विदेशतिर थियो उहाँको आफन्त भने कहाँ राखेको छ मेरो मान्छे भने म निकालेर देखाइदिन्छु जस्तो भूकम्प गयो गत तिन चार वर्ष अगाडि त करिब 30-40 लास सिङ्गै सबै जस्ता तस्तै मैले उहाँको मान्छेहरू नआइन्जेल मैले जिम्मा लिएर आएको थिएँ किन मसँग त्यो आइडिया छ मलाई प्रभुले चौगाउने मौका दिनुभयो प्र्याक्टिकल फिल्डमा गएर प्र्याक्टिस गर्ने मौका पनि दिनुभयो यो मान्छे कति दिन बाँच्दो रहेछ कति दिनसँग यसलाई राख्न सक्दो रहेछ भन्ने मैले प्र्याक्टिस गर्नु पाएँ त्यो मैले सबै होमवर्क गरेर राख्नु पाएँ किनभने मैले 40-50 लासेर डाङ्गै त्यो सातताले ढल्दाखेरि होइन सबै मेरो जिम्मामा थियो अनि मैले मान्छेहरू आउँदै थिएँ जिम्मा लगाउँदै पठाउँदै पर्ने भने अब त झन् म एक वर्ष दुई वर्षपछि पनि त्यो मान्छेलाई निकाल्ने कहाँ रहेछ भने देखाउनु मिल्ने त्यो प्रकारको चाहिँ हो जस्तो दर्शकसम्म राख्दाखेरि त स्पेस क्षेत्रफल त धेरै चाहियो जमिन हजुर त्यसको बारेमा चाहिँ के सोच्नुहुन्छ त्यो होइन क्षेत्रफल त प्रशस्त लिने हो कति क्षेत्रफल मैले अहिले 100-200 रोपनीको जग्गा चाहिँ लिएर आएको छु त्यो तपाईँको व्यक्तिगत लगानी हुन्छ व्यक्तिगत हुन्छ यो मैले कसैलाई पनि हो भोलि म पनि सब तपाईँसँग सघाउँछु म पनि मिल्छु यो कुरा एकदम राम्रो बोझको लागि तपाईँले राख्नुपर्छ म पनि साझेदार हुन चाहन्छु भन्ने हुनु छोड्नुहुन्छ भने चाहिँ ओपनली आएर पछिबाट फेरि गर्दा नि मेरो नाम मात्रै आउँदैन त्यो मान्छे जसले गर्छन् उहाँको नाम आउँछ आइडिया चाहिँ मेरो हुन्छ किन त्यो परमेश्वरले मलाई दिनुभएको छ यो चाहिँ व्यक्तिगतै हुन्छ तर व्यक्तिगत गयो भने मेरो मण्डलीकालाई मात्रै दिन्छु तेरो दिन्न भन्ने खालको चाहिँ हुँदैन तर समस्त विश्वासीहरूलाई चाहिँ हामीले दिनुपर्छ हो अलिकति रकम त मैले तिर्नु पर्ला किन मेरो धेरै लगानी भएको हुन्छ त्यहाँनिर होइन तर सुविधा चाहिँ मैले दिन सक्छु जस्तै अहिले मेरो अस्पताल अहिले एम्बुलेन्स छ मेरो होइन कसैलाई चाहिहाल्यो माग्नु भयो म एम्बुलेन्स पठाउन सक्छु अब एउटा सब भन्ने हुँदैछु मैले है यो चाहिँ अब एकदमै गाह्रो छ निकै प्रोसेस मिलाउनु पर्नेछ मलाई एम्बुलेन्स एउटा अब एउटा सब भन्ने आउँदैछु तपाईँको यो व्यक्तिगत पहल एकदमै राम्रो छ तर सरकारी तरफबाट हेर्ने हो भने हाम्रो विभिन्न सङ्घ संस्थाहरू सङ्गठनहरूले त यो कुरामा त धेरै वर्षौँदेखि लागि परिरहेको छन् उहाँहरूको पर्सनल प्रोपर्टी पनि छ तर पनि सरकारले त त्यसलाई चाहिँ आधिकारिक रूपमा गाड्न पाइन्छ भनेर त दिइरहेको छैन यो अवस्थामा तपाईँ यसरी यो चुनौतीको बावजुद पनि तपाईँले एउटा आँट गर्नुभएको छ यो पक्षलाई चाहिँ तपाईँले कसरी लिइरहनु भएको छ त्यो त भोलि सरकारको मान्छेलाई पनि 10 वर्षसम्म राख्नु पऱ्यो त्यो मन्त्रीलाई नकुने बनाएर भनेर म जिम्मा लिइदिन्छु नि उहाँको लागि पनि त्यो उहाँलाई दिन सकिन्छ कि किनभने यो प्रकारले भने म उहाँलाई किन म उहाँलाई गर्न सक्ने बनाउँछु उहाँले ए यसले चाहिँ गर्छ है भनेर मैले परिचय कसरी दिन सक्छु भने उहाँलाई म समस्त देखाइदिन सक्छु यो हो मेरो यस्तो यस्तो प्रकारले यो गन्ध आउँदैन बाहिर समाजको मान्छेले डिस्टर्ब हुँदैन त्यो घर हो कि त्यो चियनगार हो चिन्दैन बुझ्नु होइन त्यस किसिमको हुन्छ अनि उहाँले त त्यतिकै सघाउनु भइहाल्यो नि अब अहिले हामीले माग्दा अरू नदिएको चाहिँ एउटा ग्रुप पनि त्यही गएको छ मागिरहेको छ अर्को ग्रुप कसलाई दिनु कसलाई नदिनु एक बार आऊ भनेर त राखेको छ तर दिन सकेको छैन फेरि दिनु नै कसरी समाजको मान्छेले गाउँको मान्छेले हमला गर्छ यहाँ यस्तो हुँदैन उस्तो हुँदैन तर हामीले त त्यो गाउँको मान्छेको पीडालाई पहिला बुझ्नु पऱ्यो नि भएन ल त्यो गाउँको मान्छेलाई पीडा बुझ्नु पऱ्यो कहाँ गर्दा कसो हुन्छ भरि त्यो त्यो ठाउँको देखरेख गर्ने त्यो गाउँको मान्छेलाई नै दिनुपर्छ हामीले उनीहरूले अवश्य हामीलाई त खोलिहाल्छन् नि होइन ल त्यो मात्रै होइन मेरो धेरै छ त्यहाँनिर स्किमहरू त्यहाँ गएपछि थुप्रै स्किममा गएपछि चाहिँ त्यो स्किमलाई अगाडि बढ्छु अब त्यो स्किम त म अहिले सबै भन्दिनँ कि 8-10 स्किम म त्यहाँ लाँदैछु होइन तर यो सबै मेरो आफ्नो पर्सनल लगानी हो मलाई बोझ दिनुभएको आखिर सम्पत्ति कमाएर के गर्नु थुपारेर राखेर प्रभुको लागि सम्पत्ति खर्च गर्नु परेमा माथि पाउँछ माथि त मुख पड्काएको त पाइँदैन रहेछ नि मुख पड्काएर मात्रै वचन मात्रै दिएर हेन्तन गएर मिठो मिठो वचन सुना माथि त हुँदैन रहेछ कर्मको चाहिँ पाइँदो रहेछ नि के गर्छ प्रभुको लागि हामीले त्यो चाहिँ रहेछ बोझ मेरो हो तपाईँहरूको प्रार्थना गरिदिनुहोस् आ यसले गर्दा चाहिँ हेरौँ के गर्दा चाहिँ कति नाप्ला रहेछ भन्ने किसिमले जसले सोच्छ त्यो विषय चाहिँ हुँदै होइन त्यो के अरे
एउटा उखानमा के रहेछ र बसले स्या भेडाको भेष धारण गराएको मात्रै हो तर जसले चाहिँ अबै राम्रो कुरो हो यो मान्छेलाई हामीले प्रार्थनामा सपोर्ट गर्दिउँ न त उहाँलाई चाहिँ हामीले नसक्यौँ भन्नु भने त्यो प्रार्थना त प्रभुले सुन्नुहुन्छ उहाँको प्रार्थना सुन्नुहुन्छ आखिर गर्नुलाई हुन्छ एकजना दुईजनालाई नै चलाउनुहुन्छ नि प्रभुले त्यस प्रकारको तपाईँहरूले चाहिँ प्रार्थना गरिदिनुहोस् ओके धन्यवाद यो एकदमै प्रविधि नयाँ आधुनिक प्रविधिद्वारा चाहिँ यो चिहानको बारेमा तपाईँले सोच गर्नुभएको छ यो दुइटै विषयको गर्नु पाएँ नि त त्यो भूकम्पको बेलामा हुन्छ धन्यवाद यो महत्त्वपूर्ण समयको लागि।